निर्माण हुँदैछ। कति मिटर कि किलोमिटरको हिसाबले हुन्छ यो भनेको लगभग 4 किलोमिटर पछिले चाहिँ हामीले गन्तव्यमा पुगिन्छ। अब निर्माण कति गर्ने अहिले लक्ष्य राख्नु? अहिले हामीसँग भनेको लगभग अब भोलि 12 बजीसम्मको चाहिँ हामीसँग चाहिँ स्किम छ। त्यति गर्दा कति खर्च हुन्छ? त्यति गर्दाखेरि लगभग हामीसँग भनेको 1.5 लाख जति खर्च उठ्छ होइन। अनि योभन्दा पहिला हामीले कति 50,000 खर्च चाहिँ यही बाटोको लागि अर्को मुखबाट खर्च गरिसकेको छ। पल्लो बाटो जब आउनुभयो नि त्यति खर्च गरिसकेको छ। अब हामीलाई लगभग यहाँनिर अब भोलिको 12 बजीदेखि उता हामीलाई बाटोमै युज गर्ने उठाएर यसलाई गोलबाट बोक्नु पाएको है। अनि यस ढुङ्गा चाहिँ सबै प्रयोग गर्नुहुन्छ फुटाएर? हजुर यो ढुङ्गा सबै बाटोमा प्रयोग गर्ने हो। बाटोमा प्रयोग यहाँ पर सिम छ कि भास सिम त्यसमा प्रयोग गर्ने। हिजो डोजर डुबेको तिनीहरू हजुर त्यहाँ किनेर बिक्री अब ती प्रयोग गर्ने। अनि त्यहाँ होम पाइपहरू लाउने पनि होम पाइप अहिले हामीहरू त अब त्यस्तो कहीँबाट बजेट आयो भने लाउने हो होइन। अहिले हामी प्राइभेट लाउन सकिँदैन सर। प्राइभेट चाहिँ लाउन सकिएन। जे होस् यो सबै आफै निजी तवरले गर्नुभएको बाटो। हजुर चिया बागान चाहिँ मासिन चाहिँ यो त आफ्नो चिया बागान पनि गयो होइन, पैसा पनि गयो। यो त अब बाटो त निकाल्नु निर्माण गर्नु पर्यो। अब युगौँदेखि तपाईँहरू काँधकै भरमा चाहिँ आफ्ना उत्पादनहरू बजारसम्म लाने अनि बजारदेखि गाउँसम्म ल्याउने गर्दै हुनुहुन्थ्यो होइन? हजुर हजुर।